यो चाहिँ बस्ने घर रहेको छ अनि बङ्गुरको खोरहरू चाहिँ यता रहेको छ। यिनीहरू चाहिँ यो फार्महरू रहेको छ, सबै खोरहरू हो। अनि यो चाहिँ दानाको भाँडो हो। सुरुमा दाना यहाँ आउँछ अनि त्यस पछाडि खोरभित्र पखाल्नलाई चाहिँ यसरी खोरभित्र पकाएको हुन्छ। यो पाइपद्वारा चाहिँ यति बेला यो दाना झरिरहेको हो, खोरभित्र गइरहेको छ यो पाइपले। यहाँभित्र चाहिँ मङ्गुरले खान्छ। यस्तो रहेको छ कुरियाको मङ्गुर फार्म चाहिँ।